दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा पछिल्लो 24 घण्टामा थप 101 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 5871 रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक साउन 4 गतेसम्मको लागि स्थगित। अध्यक्षबीचको कुराकानी अझै मिलेन। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक बैंक तथा वित्तीय संस्थाको मर्जरलाई थप प्रोत्साहन गरिने। एकीकृत भएर अघि बढ्ने डिजिटल टिभी सेवा प्रदायकहरूको घोषणा। डिजिटल टिभी अपरेटर एसोसिएसन अफ नेपाल दर्ता गर्ने तयारी। र आगामी आइतबारदेखि साउन 8 गतेसम्म देशभर भारी वर्षाको सम्भावना। सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा आग्रह। अब न्युज विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 101 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका 27 वटा प्रयोगशालामा गरिएको परीक्षणमा थप 101 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,445 पुगेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 5,871 रहेको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 4,688 जनाको नमुना परीक्षण गरिएको छ। क्वारेन्टाइनमा 22,756 जना रहेका छन् भने आइसोलेसनमा 5,871 जना रहेका छन्। शुक्रबार कोरोना संक्रमितबाट निको भई 285 जना डिस्चार्ज भएका छन्। यो सँगै अहिलेसम्म कोरोना संक्रमण निको भई डिस्चार्ज हुनेको संख्या 11,534 पुगेको मन्त्रालयले जनाएको छ। पटक पटक स्थगित हुँदै आएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक साउन 4 गतेसम्मको लागि फेरि सरेको छ। शुक्रबार दिउँसो 3 बजेको लागि तय भएको बैठक फेरि सरेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बैठक साउन 4 गते दिउँसो 3 बजे बस्ने तय भएको जानकारी दिनुभएको छ। यसअघि शुक्रबार बिहान 11 बजे बस्ने भनिएको बैठक 3 बजेसम्मको लागि सारिएको थियो। पछि फेरि साउन 4 गतेसम्मको लागि स्थगित गरिएको हो। आज पनि बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ, तर सहमति भने जुट्न सकेको छैन। बिहिबार प्रधानमन्त्री ओली, प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको थियो। तीन नेताबीच अन्य विषयमा सहमति हुन नसके पनि स्थायी समिति बैठक नराख्ने विषयमा सहमति भएको बताइएको थियो। तीन नेताबीच आजको स्थायी समितिले केन्द्रीय कमिटी बैठकको निर्णय तोक्ने समेत सहमति भएको थियो। नेपाल राष्ट्र बैंकले 7% भित्र मूल्य वृद्धि कायम गर्ने गरी चालु वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिले 7 महिनाको वस्तु तथा सेवा खरिद गर्न पुग्ने गरी विदेशी मुद्राको सञ्चित राखिने लक्ष्यसहितको मौद्रिक नीति सार्वजनिक गरेको हो। कोरोनाका कारण अर्थतन्त्रमा परेको प्रभाव न्यून गर्ने लक्ष्यका साथ कृषि, ऊर्जा तथा साना तथा मझौला उद्योगमा लगानी गर्ने गरी नीतिमा विशेष जोड दिएको छ। कृषि विकास बैंकलाई कृषि क्षेत्रको विकासका लागि अगुवा बैंकका रूपमा अगाडि बढाउने नीतिले लक्ष्य राखेको छ। मौद्रिक नीतिमा निजी क्षेत्रको कर्जा विस्तार लक्ष्य 20% राखेको छ। ब्याज दरको करिडर तल्लो सीमा 1% र रिपोलाई 3.5बाट 3%मा झारिएको छ। मौद्रिक नीति अनुसार वाणिज्य बैंकहरूले कुल कर्जाको 0.15%, विकास बैंकहरूले 1%, फाइनेन्स कम्पनीहरूले 1.25% र लघु वित्त वित्तीय संस्थाहरूले 1.5% मात्रै सेवा शुल्क लिन पाउनेछन्। नेपाल राष्ट्र बैंकले विगत 1 दशकमा 150 वटा बैंक तथा वित्तीय संस्थाको लाइसेन्स खारेज गरेको गभर्नर अधिकारीले बताउनुभयो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको मर्जर तथा एक्विजिसनलाई थप प्रोत्साहन दिने कार्यक्रम ल्याएको जनाएको छ। त्यस्तै वैधानिक तरलता अनुपातमा 1% छुट दिने, बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतको लागि लाग्ने कुलिङ पिरियड नलाग्ने र संस्थागत निक्षेपको सीमा सम्बन्धमा पनि केही सुविधा दिने गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत लघु वित्त वित्तीय संस्थाले 15% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरिएको छ। उहाँले कर्जा पुँजी निक्षेप अनुपात सीसीडी अब 85% कायम हुने जानकारी दिनुभयो। प्रणालीमा पर्याप्त तरलता रहेको र कर्जाको ब्याज दर क्रमशः घट्दै आएको छ। आर्थिक पुनरुत्थान लक्षित कर्जा कार्यक्रमहरूबाट थप वित्तीय साधन परिचालन भई आर्थिक गतिविधि विस्तार हुने देखिएको छ।
आर्थिक क्रियाकलाप विस्तार भएसँगै मुद्रास्फीतिमा चाप पर्न सक्ने भए तापनि आन्तरिक उत्पादन अभिवृद्धि तथा आपूर्ति व्यवस्थाको सुदृढीकरण मार्फत मूल्य स्थायित्व कायम रहने अनुमान छ। आर्थिक क्रियाकलाप विस्तारले गति लिएसँगै आयात बढ्ने देखिन्छ। निर्यात तथा विप्रेषण आप्रवाह गत आर्थिक वर्षकै हाराहारीमा रहने देखिए तापनि सरकारको वैदेशिक ऋण सहयोग परिचालन बढ्ने अनुमानका आधारमा बाह्य क्षेत्र व्यवस्थापन सहज हुने देखिन्छ। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको कार्यदिशा। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै नेपाल सरकारको आर्थिक वृद्धिको लक्ष्य हासिलमा सहयोग पुर्याउनु मौद्रिक नीतिको जोड रहनेछ। आर्थिक वर्ष 2077-78 देखि बैंक तथा वित्तीय संस्थाले तोकिएका प्राथमिकता प्राप्त क्षेत्रमा गर्नुपर्ने कर्जा लगानी सम्बन्धी व्यवस्थामा समेत परिमार्जन गरिएको छ। पुनर्कर्जाको पहुँच विकेन्द्रित गरिएको छ। सहुलियतपूर्ण कर्जा कार्यक्रम पुनर्संरचना गर्दै दायरा फराकिलो बनाइएको छ। कृषि कर्जा। कृषि उत्पादनमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षा कायम गर्न र बहुसंख्यक नेपालीको आय आर्जन तथा रोजगारीको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि वाणिज्य बैंकले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कृषि कर्जा गणना विधिमा परिमार्जन गरिनेछ। फलफूलमा आत्मनिर्भर हुन सहयोग पुर्याउने गरी व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्र्यागन फ्रुट, कागती, लिची, एभोकाडो लगायतका फलफूल खेतीको लागि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गरी पुग्ने व्यवस्था मिलाइनेछ। रेशम, जुट, कपास लगायतका कृषि खेतीको विकास गरी उद्योगसँग अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध स्थापित गर्ने कृषि उत्पादन अभिवृद्धि गर्नेतर्फ कर्जा प्रवाहलाई प्रोत्साहित गर्न कर्जा नोक्सानी व्यवस्थामा लचकता अपनाइनेछ। कोभिड-19बाट अति प्रभावित पेशा व्यवसायमा प्रभाव भएका कर्जाको 2077 आषाढ मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2078 आषाढ मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19 को कारण पुनर्स्थापित हुन समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायमा रहेको कर्जा भुक्तानीका लागि आवश्यकता अनुसार थप समय प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। एकाघर परिवार एवं व्यावसायिक समूहको प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्व नियन्त्रणमा रहेका संस्थाहरू र व्यावसायिक सम्बन्ध स्थापित भएका बैंक तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभ्न गाभिने व्यवस्था मिलाइनेछ। लघुवित्त वित्तीय संस्थाहरूको पुँजीको आधार सुदृढ तुल्याउन एक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई प्रोत्साहित गरिनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित कानूनहरूलाई आवश्यकता अनुसार समसामयिक बनाउन बैंकिङ कसुर ऐन 2064 र विनिमय अधिकार पत्र ऐन 2034 को संशोधन प्रस्ताव नेपाल सरकार समक्ष पेश गरिनेछ। नियमन तथा सुपरिवेक्षण। कोभिड-19 संक्रमणका कारण प्रभावित अर्थतन्त्र पुनरुत्थान गर्न बैंक तथा वित्तीय संस्थाहरूको साधन प्रवाह अभिवृद्धि गर्न कर्जा स्रोत परिचालन अनुपात CCD रेसियोको सीमा 2078 आषाढ मसान्तसम्मको लागि 80%बाट बढाई 85% कायम गरिनेछ। बैंक तथा वित्तीय संस्थामा 3 महिनाभन्दा बढी अवधिको मुद्दती निक्षेपमा राख्न र नवीकरण गर्न नपाउने व्यवस्था गरिनेछ। त्यस्तै सेयर धितो कर्जाको सीमा बढाएर 70% पुर्याएको छ। कृषि क्षेत्रमा लगानी बढाउन वाणिज्य बैंकले असार 2080 सम्म कुल ऋण लगानीको 15% कर्जा कृषिमा लगानी गर्न पर्ने व्यवस्था गरिएको छ। बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोनाका कारण अर्थतन्त्रमा परेको प्रभावलाई न्यून गर्ने लक्ष्यका साथ नीति केन्द्रित गरिएको बताउनुभयो। यस्तै बैंक तथा वित्तीय संस्थालाई कृषि क्षेत्रमा लगानीका लागि थप प्रोत्साहन गर्ने गरी नीति तय गरिएको गभर्नर अधिकारीले जानकारी दिनुभयो। नेपालमा डिजिटल टिभी सेवा दिइरहेका कम्पनीहरूले एकीकृत भएर अघि बढ्ने घोषणा गरेका छन्। नेपालमा डिजिटल माध्यमबाट टेलिभिजन सेवा दिइरहेका कम्पनीहरूले शुक्रबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै डिजिटल टिभी अपरेटर एसोसिएसन अफ नेपाल दर्ता गर्ने तयारी गरिएको जानकारी दिएका हुन्। यद्यपि यसको कानुनी दर्ता प्रक्रिया पनि सकिएको छैन। गएको हप्ता नेपालका विरुद्धमा गलत समाचार दिएको भन्दै भारतीय च्यानल बन्द गर्दा संगठित संस्था नहुँदा समस्या भएको भन्दै उनीहरूले अबदेखि एकीकृत भएर पैरवी गर्ने घोषणा समेत गरेका छन्। मल्टी सर्भिस अपरेटरहरूले नयाँ संस्थाको अवस्था महसुस भएकोले एसोसिएसन दर्ता गर्न लागेको बताएका हुन्। केबल टिभी व्यवसाय फरक भएको तर डिजिटल सेवा दिनेहरू आफै पनि मल्टी सर्भिस प्रोभाइडर पनि भएकाले छुट्टै संस्थाको अवस्था भएको डिसम्बका प्रबन्ध निर्देशक एवं एसोसिएसनका अध्यक्ष सुदीप आचार्यले जानकारी दिनुभयो। केवल महासङ्घको पनि छँदैछ होइन, आफ्नै औचित्य छँदैछ, किनभने त्यसको स्ट्रक्चर अलिकति फरक छ। त्यसमा हाम्रै साथीहरू पनि इन्भल्भ हुन्छ, म पनि इन्भल्भ छु।
इन द सेन्स द्याट हामीले केबल टेलिभिजन पनि चलाइरहेछौँ होइन। तर यसका च्यालेन्जेसहरू अलिकति फरक के भयो भने हामी चाहिँ अझै माथि बसेर डिजिटल प्लेटफर्म आइसकेपछि हाम्रो पार्ट र केबलको पार्ट चाहिँ अलिकति फरक भएको देखिन्छ। किनभने अब पहिला चाहिँ केबल महासङ्घ हुँदा चाहिँ कस्तो छ भने अपरेटरहरू नै लाइसेन्सै 700 भन्दा बढी लाइसेन्स बाँडेको अवस्था थियो र रन गरेको पनि 300-400 त रन गरिरहेको थियो। इभन एक्चुअल काउन्ट पनि थाहा नहुने अवस्था थियो होइन। त्यसले गर्दाखेरि त्यसको आफ्नै च्यालेन्जेसहरू थिए र अझै पनि भनौँ न अब एलसिओहरू अझै पनि हुनुहुन्छ, फ्रेन्चाइजहरू अझै पनि हुनुहुन्छ। त्यही भएर त्यो संस्थाको पनि अझै चाहिँ औचित्य अझै पनि रहन्छ जस्तो लाग्छ मलाई होइन। त्यसले पनि एड्रेस गर्नुपर्ने कुराहरू छ र हामीहरूको रोल चाहिँ कस्तो छ भने हामी चाहिँ मल्टी सर्भिस अपरेटर एमएसओ भनौँ न डिजिटल प्लेटफर्म आइसकेपछि चाहिँ हामीले उहाँहरूलाई फ्रेन्चाइजलाई एलसिओलाई हामीमध्ये कतिजना एलसिओ पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ अनि हामीले च्यानल डिस्ट्रिब्युट गर्छौँ। र हाम्रो रोल चाहिँ अब कस्तो भयो भने अब सरकारी निकायले हेर्दाखेरि पनि हाम्रो पार्टबाट भनौँ न अहिले अब अस्तिकै च्यानलकै चाहिँ यो रोक्दाखेरि पनि त्यो रोल चाहिँ हामीमा आयो कि पहिला चाहिँ त्यो 300वटै केबल अपरेटरको रोलमा हुन्थ्यो भने अब चाहिँ हामी प्रदायकहरू एमएसओहरूको डिजिटल टेलिभिजन अपरेटरहरूको हातमा चाहिँ त्यो कुरा डिसिजन मेकिङ चाहिँ त्यहाँनिर आयो। अब हाम्रो अर्को पोइन्ट के छ भने हामीले डिस्कसन गर्नुपर्ने कुराहरू जस्तो हामीले कन्टेन्टहरू लिएर आउँछौँ होइन, विदेशी कन्टेन्टहरू ल्याउँछौँ। त्यो कन्टेन्ट ल्याउँदाखेरि त्यसको डिल चाहिँ हामीले गर्नुपर्छ। अब भनौँ न एज अ मल्टी सर्भिस अपरेटर एज अ डिजिटल प्लेटफर्म हामी चाहिँ माथि बसेको हुनाले हामीले गरेर अनि डिस्ट्रिब्युट गर्छौँ। त्यसमा चाहिँ अनि पहिलाको जस्तो केबल महासङ्घको रोल अथवा भनौँ न लोकल केबल अपरेटरको रोलहरू चाहिँ त्यहाँतिर हुँदैन। उहाँहरूको रोल चाहिँ अब भिन्न किसिमको खालको रोल हुन्छ। त्यो रोललाई पनि एड्रेस गर्ने चाहिँ सबैजनाको हामीले त्यही कुरा फेस गर्छौँ होइन। भिन्न टेक्नोलोजी युज गरे पनि त्यही कुरा फेस गर्ने भए हुनाले यसको औचित्य चाहिँ त्यहाँबाट किन डिफ्रेन्ट हुनु पऱ्यो भन्ने औचित्य त्यहीँबाट पुष्टि हुन्छ। अब हामीहरूको रोल पनि हामीले पनि गरिरहेछौँ नि। हाम्रो हेर्नुभयो भने सबैजनाले आफ्नो आफ्नो हिसाबले चाहिँ नेपाली कन्टेन्टको हिसाबले अब हामीले भन्नुहुन्छ भने त नेपाली फिल्मलाई हामीले यति प्रमोसन गरेका छौँ के अरे टेलिभिजनमा फिल्म हेर्न पाउने भनौँ न नयाँ फिल्म हेर्न पाउने त्यस्ता खालका कुराहरू हामीले गरिसकेका छौँ। त्यो हिसाबले यो भएको छैन भन्ने कुरा होइन कि यसलाई अब मुभ गर्नलाई रिस्क लिनु पऱ्यो नि त। सबैजनाले व्यवसाय गरे हो होइन। अब टेलिभिजन कसैले खोलिरहेछ भने पनि मैले पैसा कमाउँछु, म चाहिँ ग्राहकलाई चाहिँ सुविधा दिएर पैसा कमाउँछु भनेर व्यवसाय गरेर आएको छ भने त्यही हिसाबको रिस्क पनि लिनु पऱ्यो। अब त्यो रिस्क र रिवार्डको च्यालेन्जेसहरू हो जस्तो लाग्छ क्या। जस्तो हामीले नै भनौँ न ग्राहकले हामीसँग टेलिभिजन हेर्नु छोड्यो भने हामीले गर्न सक्दैनौँ नि त होइन। भोलि अब अरू नयाँ मिडियमहरू आइरहेछ, त्यो मिडियमलाई हामीले नकार्न त सक्दैनौँ नि। अब नेपाली नै चाहियो, हामीले नै गर्नु पऱ्यो। टेक्नोलोजी चेन्ज भइरहेछ, त्यसलाई पनि हामीले साथ त दिनु पऱ्यो। त्यसलाई पनि हामीले चाहिँ त्यो नयाँ चेन्जिङ सिनारियोमा हामीले अब नेपाली नै टेक्नोलोजी युज गर्छौँ भन्न पनि सकिने अवस्था छैन। उहाँका अनुसार संस्थामा डिस होम, म्याक्स टिभी, भायोनेट टिभी, प्रभु टिभी, क्लियर टिभी, सुविसु लगायतका संस्थाहरू रहेका छन्। आचार्यले डिजिटल अपरेटरको हकितको लागि संस्थाले काम गर्ने दावी पनि गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले साउन 8 गतेसम्म भारी वर्षा हुने भन्दै सतर्क रहन आग्रह गरेको छ। सिंहदरबारमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणले आइतबार साउन 4 गतेदेखि 8 गतेसम्म देशभर सबै ठाउँमा वर्षा हुने सम्भावना रहेको जनाएको हो। प्राधिकरणले प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा प्रदेश 5 का केही र सुदूरपश्चिम तथा कर्णाली प्रदेशका थोरै ठाउँमा भारी वर्षा हुने सम्भावना रहेको जनाएको छ। 5 दिनसम्म पर्ने पानीले देशभरका साना ठुला नदीहरूको जलसतह उल्लेख्य बढ्ने सम्भावना रहने तथा केही नदीले सतर्कता तह पार गर्ने भएकाले धेरै परिवार विस्थापित हुन सक्ने र जनधनको क्षति हुन सक्ने अनुमान गरेको छ। त्यस्तै मनसुन सुरु भएता हालसम्म परेको प्रशस्त पानीले पहाड र चुरे क्षेत्रका अधिकांश भूभाग गलिसकेकाले अब 5 दिनसम्म पर्ने पानीले पहिरोको सम्भावना बढ्ने देखिएको प्राधिकरणले जनाएको छ। नेपालमा मनसुनी घटना तथा बाढी पहिरोबाट जेठ 31 देखि साउन 2 गतेसम्म
101 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्क छ। त्यस्तै बाढी पहिरोमा परि 51 जना बेपत्ता छन् भने 41 जना घाइते भएका छन्। कुल 136 घरमा क्षति पुगेको विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्क रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभयो। यो चिजहरूलाई हामी संयुक्त रूपमा जल तथा मौसम विज्ञान विभाग हामी सबैले यसलाई प्रेसमा हामी लिएर आउँछौँ र यो हप्ताको लागि हामीहरूले मुख्य गरी यो विपद व्यवस्थापनमा संलग्न सुरक्षा निकायहरूलाई उद्धार तथा राहतको लागि तैनात गरेर राखिसकेका छौँ। यो चिजहरूलाई हामी फेरि अझै सम्प्रेषण पनि गर्छौँ। हाम्रो उच्चस्तरीय राज्यका राजनीतिक संयन्त्रहरूमा यसलाई हामीले खबरहरू पुर्याइसकेका छौँ। सरकारी तथा गैर सरकारी निकायहरू, रेड क्रस कर्मीहरू तथा निजी क्षेत्र समेत तयारी अवस्थामा रही तुरन्त परिचालित हुने व्यवस्था मिलाइसकिएको छ। यो अघि जल तथा मौसम विज्ञान विभागले उहाँहरूले यो जुन 24 घण्टा यो व्यवस्था गर्नुभएको जुन प्रणाली छ त्यो सँगसँगै हरेक यो हाम्रो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर र हाम्रो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको 1149 लगायत त्यो नम्बरहरूमा हामीले 24 घण्टा हामीहरूले सम्पर्क गर्न सक्ने बारेमा पनि आम सर्वसाधारणलाई जानकारी गराउँछौँ। यो मौसमको प्रणालीको विश्लेषणहरू हरेक दिन डिएचएमले बिहान बेलुका सधैँ निकाल्नुहुन्छ। यसको उद्देश्य नै कसरी हामीहरू संयुक्त रूपमा हामीले जनधनलाई कमभन्दा कम क्षति त्योभन्दा पनि कम क्षति होस् भन्ने हाम्रो संयुक्त प्रयास हो। यो 5 दिन पहाडी भूभागका ससाना नदीहरूमा समेत आकस्मिक बहाव बढ्ने कुरा अघि नै प्रस्तुत गरि पनि सक्नुभयो। पहिरोको कारणले गर्दा पनि धेरै घर परिवारहरू विस्थापित हुन सक्ने र जनधनको क्षति हुन सक्ने अनुमान हामीले संयुक्त रूपमा गरेको छौँ। त्यस्तै 30 दिनको अवधिमा चट्याङबाट 41 जनाको मृत्यु भएको तथा सर्पदंशबाट 10 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 101 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 5871 रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक साउन 4 गतेसम्मको लागि स्थगित। अध्यक्षबीचको कुराकानी अझै मिलेन। नेपाल राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीति सार्वजनिक ब्याङ्क तथा वित्तीय संस्थाको मर्जरलाई थप प्रोत्साहन गरिने। एकीकृत भएर अघि बढ्ने डिजिटल टिभी सेवा प्रदायकहरूको घोषणा। डिजिटल टिभी अपरेटर एसोसिएसन अफ नेपाल दर्ता गर्ने तयारी। र आगामी आइतबारदेखि साउन 8 गतेसम्म देशभर भारी वर्षाको सम्भावना। सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा आग्रह। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।